नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यो मिठो भजन यहाँहरुलाई माझ यहाँहरुमाझ लिएर आएको छु, जो रामाश्रय रामाश्रय अच्युत र सुजाता वर्मा ज्यूले गाउनु भएको यो मिठो भजन छ। एकदमै सजिलो पनि छ यो भजन, यहाँहरूलाई यो कृष्ण भजन सजिलो तरिकाले कसरी गाउने बजाउने सिकाउँदैछु। अहिले भर्खर मैले यो जीबाट बजाएर सुनाएँ, मादलको स्केल, यो जी सार्पको स्केल हो। मैले यो जी सार्पमा चाहिँ जीलाई लिएर गएको मैले, कारण त्यसपछि अब म यो भजन यहाँहरूलाई एकदमै सजिलो सजिलो तरिकाले बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यहाँहरूले बुझ्ने एकदमै सहज तरिकाले पनि मैले बताउनेछु। र यो यस्तो सजिलो भजनहरू हामीले विविध कडहरूबाट गाउन बजाउन जान्न जरुरी हुन्छ, जसले गर्दाखेरि हामीलाई नयाँ गीतहरू आफूले गुनगुनाउने गीतहरू खोज्नलाई एकदमै ठुलो मद्दत पुग्दछ। त्यो कारण यो सजिलो भजन छ, म यो एपबाट छ यो भजन चाहिँ गाइएको ओरिजिनल भजन। म यहाँहरूलाई एकदमै सजिलो तरिकाले विविध कडहरूबाट बताउँदै जानेछु। सबभन्दा पहिला ओरिजिनल स्केल एपबाटै हेरौँ। यसरी लहै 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 मत गाई गोठाला, ए साबाट सिडिइएफ एफ लिनुहोस्, यो सा ग प भएर बसेको हुन्छ। अब लहै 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 गरिन्छ, लहै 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 यो हुन्छ, लहै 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 दुईटा लहै भयो, अर्को लहैमा लहै लहै सारी सा गरिन्छ, लहै म त धपम आयो, लहै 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 म त यहाँ आइपुग्यो। अब गाई धसा गाई गोठाला, गाई गोठाला गाई गोठाला, अब हिँडेबाट तिम्रो तिम्रो याद यहाँ हुने हो, म तिम्रो छोएर आउने, तिम्रो याद तिम्रो याद आउँछ प्रभु, फेरि तिम्रो याद यो भयो, अर्थात् तिम्रो याद आउँछ, रेमा आउँछ, प्रभु प्रभु सादमा आयो, अनि बाल गोपाल सारे सा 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 यतिलाई बजाएर तिम्रो याद आउँछ प्रभु प्रभु बाल गोपाल। अब म तिम्रोलाई पनि स्पर्श गराउनुहोस्, मिठो सुनिन्छ, तिम्रो याद तिम्रो याद आउँछ आउँछलाई गरे गर्दा पनि भयो, तिम्रो याद याद म तिम्रोमा, तिम्रो याद आउँछ आउँछ प्रभु, यो गर्दा पनि मिठो हुन्छ, गीतको भाव मर्दैन। तिम्रो याद आउँछ प्रभु तिम्रो याद, फेरि तिम्रो याद आउँछ प्रभु साध प्रभु भयो बाल गोपाल, यो भयो, यो स्थायी रह्यो। अब अन्तरामा जाउँ, अन्तरा यो गबाट उठाउँछ, वृन्दावनको गग पप गग पप वृन्दावनको, अनि धमा चौतारीमा चौतारीमा बन्सी बजाउनेलाई, पमा गयो, सजिलो छ एकदमै, वृन्दावनको चौतारीमा बन्सी बजाउनेलाई, फेरि वृन्दावनको चौतारीमा चौतारीमा बन्सी बजाउनेलाई, यो भयो। अब यहाँ धबाट दादा पमा बिर्सनलाई गाह्रो भयो, रे रे गम बिर्सनलाई, अब यहाँबाट गाह्रो भयो, अनि गबाट फेरि कृष्ण कन्हैयालाई बजाइ हेरौँ, बिर्सनलाई गाह्रो भयो, सरी कृष्ण ग ग कृष्ण क
कन्है रे सा कन्हैयालाई, यो भयो यसरी यो सजिलो छ एकदमै तरिका। अब यसको एकपटक लिपि पनि हेरौँ, यहाँहरूलाई एकदमै सहज हुन्छ अझै। हजुर यसको लिपि यो रह्यो, यो स्थायी यो अन्तरा। अब यहाँ जसरी लेखिएको छ तल तल थोप्लाहरू पनि छन्, त्यो पनि नछुटाउनु होला। यता म तीव्र म लेखेर धर्का तानेको छु, त्यो पनि नछुटाउनुहोस्। हजुर यो एफबाट हेऱ्यो। अब अर्को सजिलो ठाउँ भनेको एफ सार्प पनि एकदमै सजिलो ठाउँ हुन्छ। सिडिई एफ एफ सार्प जानुहोस्, यसरी लिनुहोस्। एउटा म तीव्रको प्रयोग ग, यो भएपछि यो शुद्ध म हुन्छ, तीव्र म यो अन आउँछ। शुद्ध म गको नजिक हुन्छ, गसँग टाँसिएको, तीव्र म पसँग टाँसिएको हुने भयो। त्यस कारण अब हेरौँ, लहै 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 अनि भयो सा सा, लहै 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 सारी सा भयो, म त धपमा म त गाई धसा गाई गोठाला। अब यहीँबाट तिम्रो याद तिम्रो याद आउँछ, गरे आउँछ प्रभु साधमा प्रभु प्रभु, अनि सारी सा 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 बाल गोपाल, यो भयो सजिलो छ। अब यहाँ गाउँबाट वृन्दावनको चौतारीमा, अनि बन्सी बन्सी बजाउनेलाई, फेरि एकपटक वृन्दावनको चौतारीमा बन्सी बजाउनेलाई, अब बिर्सन बिर्सनलाई ध ध प म तीव्र बिर्सनलाई, अब रेमा हुने गाह्रो भयो म तीव्र भयो ग म तीव्र, अनि गमा कृष्ण कन्हैयालाई कन्हैयालाई रे सा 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 कन्हैयालाई, यसरी पूर्ण हुन्छ यो भजन यो एफ सार्पबाट गरियो। अब यो तपाईँले आफ्नो तरिकाले जीबाट जी सार्पबाट जहीँबाट पनि सजिलोसँग गाउन बजाउन सक्नुहुन्छ। मैले सुरुमा जी सार्पबाट पनि बजाएर सुनाएँ, कतिपयले त्यहाँबाट पनि सहज तरिकाले बुझ्न सक्नुहुनेछ। यहाँबाट जी सार्पबाट हेर्नुहुन्छ भने लहै लहै एकरी लहै लहै लहै, अनि म त गाई गोठाला, अनि रेग तिम्रो याद याद पम याद आउँछ प्रभु, यहाँ लिनुहोस् अब के अरे बाल गोपाल, सकियो स्थायी सकियो वृन्दा। अब ग गबाट वृन्दावनको चौतारीमा, यहाँ धमा अडियो चौतारीमा, बन्सी पद गयो बन्सी बजाउनेलाई, पहिलो लाइन सकियो। अब दोस्रो लाइन यहाँ धबाट बिर्सनलाई म तीव्र पको नजिक म तीव्र भने चाहिँ ठ्याक्कै पको नजिकै छ, यो शुद्ध म भयो म तीव्र यो हुन आउँछ। त्यसकारण बिर्सनलाई रेमा गाह्रो भयो, अनि गमा कृष्ण कन्है यहाँलाई, यो जीबाट पनि यसरी एकदमै सजिलो हुन्छ गाउन बजाउन। यो जीबाट रह्यो। अब अन्य स्केलहरू जस्तो ईबाट डीबाट यहाँहरूले आफ्नो गलाले कहाँबाट सजिलो तरिकाले मिठोसँग गाउन बजाउन सक्नुहुन्छ उक्त स्केल चयन गरेर गाउनु पर्दछ। किनभने तपाईँले मैले जीबाट सिकाएँ जीबाट मात्रै गाउनु भयो भने तपाईँको गला चिच्याउँदाखेरि फाट्ने झिझ्याट हुने त्यो प्रकारको हुनसक्छ, मधुरता नहुनसक्छ। मधुरता जब हुँदैन भने त्यो भजन गाउँदाखेरि मिठो हुँदैन। त्यो कारण यसलाई चाहिँ आफूलाई सहज तरिकाले म एकदम मिठो हुने तरिकाले कहाँबाट गाउन बजाउन सकिन्छ उक्त स्केल चयन गरेर गाउनु पर्दछ। अब यसमा ईबाट हेर्नुहुन्छ भने सा रे ग म तीव्र प, अब सा ग प भइहाल्यो कर्डले के सिडिईबाट, लहै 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 अनि म त पमा आयो गाई
गोठाला अनि तिम्रो याद आउँछ प्रभु बाल गोपाल स्थायी सकियो ग ग प प वृन्दावनको चौतारीमा अनि बन्सी बजाउनेलाई अनि बिर्सनलाई गाह्रो भयो कृष्ण कन्हैयालाई यहाँबाट सजिनु लहै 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 मत गाई गोठाला लहै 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 मत गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाल यो भयो स्थायी वृन्दावनको चौतारीमा बन्सी बजाउनेलाई वृन्दावनको चौतारीमा बन्सी बजाउनेलाई बिर्सनलाई गाह्रो भयो कृष्ण कन्हैयालाई बिर्सनलाई गाह्रो भयो कृष्ण कन्हैयालाई अब यस्तै दोहोरिन्छ सजिलो हुन्छ एकदमै. अब यसको अलावा पनि यहाँहरूलाई कठिन भयो बुझ्नलाई यति भने पनि आफूले रियाज गर्ने स्केलहरूबाट सजिलो तरिकाले गाउनु बजाउनु सक्नुहुन्छ. अर्थात् सुरुबाट यो सी यो सीबाट चाहिँ सारे ग म प ध नि हेरी यो मन्द्र शब्द तल थोप्लो भयो सारे ग म प ध नि यो मध्य शब्द भयो यसमा थोप्लो सोप्लो केही पनि हुँदैन. अब मात्र एउटा सारे ग म भएपछि मती भयो म लेखेर दायाँपट्टि यसरी धर्का तानेको यो स्वर हुन्छ. अब यहाँबाट बजाउनु सुरु गर्नु सजिलो तरिकाले बुझ्नुहुनेछ. जस्तो कि लहै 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 भनेको लहै लहै सासा भयो लहै गर्दा सारे सासा लहै म त के छ धर पको मुनि थोप्लो म त अब धसा गाई गोठालो रे गरे गोठाला अब रे ग तिम्रो तिम्रो याद आउँछ प्रभु सारे सासा छ बाल गोपाल यो तरिकाले यो लिपिलाई हेरेर सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ. एकदमै सजिलो उपाय हो. अब यसको ताल हेर्नुहुन्छ एक दुई तिन चार पाँच धादिन धादिन तिन किन लहै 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 मत गाई गोठाला तिम्रो याद आउँछ प्रभु बाल गोपाल एकदमै सजिलो छन्द छ तालमा हिँड्ने छन्द पनि त्यो कारण यो सजिलोसँग गाउन बजाउन सकिन्छ. अब यसमा लहै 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 मत गाई गोठालो भनेर भाइ रामाश्रय अच्युत भनेर सर्च गर्नुभयो युट्युबमा अङ्ग्रेजीमा लेखेर भने तपाईँले यो भजन पाउनुहुन्छ अनि सुन्नुहोस् राम्रोसँग. हवस् त अहिले यति मात्रै गरौँ अर्को अभ्यासमा फेरि भेटौँला. धन्यवाद. जय सङ्गीत.